सबैलाई नमस्ते। म हो तपाईहरुको प्रगति उन्नति जाने krishna.banjara। आजको यस लेटेस्ट भिडियोमा यहाँहरु सबैलाई स्वागत छ। एकजना श्रोता दर्शकले चाहिँ मैले लगभग 25,000 बराबरको पर्सनल केयर सम्बन्धी जस्तै स्किनमा लगाउने क्रीमहरु विभिन्न प्रकारका पर्सनल केयर सँग सम्बन्धित प्रोडक्ट चाहिँ मैले खरिद गरेर ल्याएको थिएँ। त्यो प्रोडक्ट चाहिँ मैले बेच्न सकिन, दराजमा पनि बेच्ने कोसिस गरे, विभिन्न माध्यमहरुमा मैले बेच्ने प्रयास गरे तर बेच्न सकिन। त्यसलाई मैले कसरी बेच्न सक्छु भनेर मेसेज गर्नुभएको थियो र उहाँकै क्वेशनमा आधारित भएर आजको भिडियो तयार पार्दै छु। र आजको भिडियोमा म बताउने छु कि कुनै पनि प्रोडक्ट बेच्न सकिन भने के प्रयासहरु गर्न सकिन्छ भनेर म तपाईलाई बताउने छु। तपाई पनि सेलर हुनुहुन्छ भने तपाईले पनि कुनै न कुनै प्रोडक्ट बेच्न तपाईलाई समस्या परिरहेको हुन सक्छ र त्यो प्रोडक्टलाई कसरी बेच्न सकिन्छ भन्ने कुरा तपाईले खोजिरहनु भएको हुन सक्छ। यो भिडियो तपाईको लागि पनि पक्कै पनि उपयोगी हुन सक्छ। मानौ कि तपाई भर्खरको नयाँ सेलर हुनुहुन्छ, तपाईले धेरै प्रोडक्ट ल्याउनु भयो र त्यो प्रोडक्ट चाहिँ तपाईलाई पहिला लागेको थियो एकदमै बिग छ भनेर, त्यो प्रोडक्ट राम्रो छ, त्यसको रिभ्यूहरु पनि तपाईले हेर्नु भयो होला, त्यो प्रोडक्टको सेल पनि राम्रै छ भनेर तपाईले रिसर्च गर्न पाउनु भयो होला, तर एक्चुअली प्र्याक्टिस गर्दा चाहिँ त्यो प्रोडक्ट बिकेन। तपाईले पनि त्यस्तो भोग्नु भयो होला सायद। बिगिनर यदि तपाई हुनुहुन्छ भने पहिलो टिप्स चाहिँ म तपाईलाई के रिक्वेस्ट गर्छु भने तपाईले धेरै प्रोडक्ट एउटै खालको प्रोडक्ट धेरै अमाउन्ट लगाएर खरिद नगर्नुस्। तपाई बिगिनर हुनुहुन्छ भने त्यो प्रोडक्ट चाहिँ थोरै सुरुवात चाहिँ लगभग 5 वटा पिसहरुबाट मात्रै सुरुवात गर्नुस्। 5 वटा पिसबाट सुरुवात गरिसकेपछि त्यो प्रोडक्ट राम्रो छ, राम्रो सेल्स त्यसले दिइरहेको छ, त्यसले प्रॉफिट पनि राम्रो दिइरहेको छ, कस्टमरसम्म पठाउँदा त्यो टुटफुट भएको छैन र त्यसले चाहिँ सन्तुष्टि तपाईलाई दिइरहेको छ अनि खरिदकर्ताहरुलाई पनि त्यसले राम्रो रिजल्ट दिइरहेको छ भने त्यो प्रोडक्ट 5 वटा पछि 10 वटा, 10 वटा पछि 20 वटा त्यसरी बढाउँदै लैजानुस्। तपाईसँग 1 लाख रुपैयाँ पैसा छ भने 1 लाख रुपैयाँ पैसा सबै एउटै प्रोडक्टमा नलगाउनुस्, बरु त्यो 1 लाख रुपैयाँ पैसा 10 वटा प्रोडक्टमा लगाउनुस् ताकि 10 वटा प्रोडक्ट मध्ये 5 वटा प्रोडक्ट बिकिन भने पनि 5 वटा प्रोडक्टले तपाईलाई तपाईको बिजनेस बाँच्नको निम्ति, बचाउनको निम्ति मद्दत गरोस्। त्यसकारणले पहिलो काम तपाई बिगिनर हुनुहुन्छ भने धेरै प्रोडक्ट खरिद नगर्नुस्, एउटै प्रोडक्टमा तपाईको सबै पैसा नलगाउनुस्। किनभने जो अंडा उत्पादक हुन्छ, अंडा उत्पादकले के गर्छ अरे भनेदेखि अंडा चाहिँ धेरैवटा बकेटमा त्यो अंडा टिप्छ अरे। किनभने त्यो धेरैवटा बकेटमा टिप्दाखेरि एउटा बकेटको चाहिँ अंडा फुट्यो लडेर भने पनि बाँकी बकेटको त बच्छ नि त। त्यसकारणले तपाईसित भएको अमाउन्टलाई चाहिँ विभिन्न प्रोडक्टहरुमा लगाउनुस्, थोरै प्रोडक्टहरुमा लगाउनुस् र जुन प्रोडक्टले राम्रो रिजल्ट दिने जान्छ त्यसमा तपाईले लगानी थप्दै जानुस्, त्यो प्रोडक्ट तपाईले बेच्दै जानुस्। पहिलो कुरा त यो भयो। दोस्रो कुरा, तपाईले जुन अरूले बनाएको प्लेटफर्म हुन्छ नि, जस्तो कि उहाँ जसले मलाई मेसेज गर्नुभएको थियो उहाँले भन्नुभयो दराजमा धेरै कम्पिटिसन छ, मैले दराजमा पनि ट्राई गरेँ तर बेच्न सकिनँ भनेर उहाँले मेसेज गर्नुभएको थियो। तपाईले दोस्रो व्यक्तिले बनाएको अथवा अरूले बनाएको प्लेटफर्ममा कोसिस तपाई गर्दै हुनुहुन्छ भने त्यो चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नुस्, त्यसलाई फर्स्ट प्रायोरिटी नदिनुस्। फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै प्लेटफर्म, आफ्नै वेबसाइट, आफ्नै एप, आफ्नै टिकटक एकाउन्ट, आफ्नै फेसबुक एकाउन्ट, आफ्नै फेसबुक पेज, आफ्नै हाम्रो बजार.com को एकाउन्ट, आफ्नैमा प्रयास गर्नुस्। आफ्नैमा जब तपाईले आफ्नै वेबसाइटमा आफ्नो प्रोडक्ट बेच्नुहुन्छ त्यो प्रोडक्टमा कसैले पनि स्ट्राइक दिदैन। त्यो प्रोडक्टमा भयो त्यो आफ्नो वेबसाइटमा बेचेको प्रोडक्टबाट तपाईले कहिले पनि एकाउन्ट बन्द भयो भनेर निस्किनु पर्दैन। दराजमा तपाई बिगिनर हुनुहुन्छ भने तपाईलाई थाहा नहुन सक्छ, दराजमा विभिन्न खाले स्ट्राइकहरु आउने गर्छ, त्यहाँ चाहिँ ब्याड रिभ्यूहरु आयो भने, विभिन्न खालका समस्याहरु आयो भने तपाईको एकाउन्ट नै बन्द हुन सक्छ। यतिसम्म हुन्छ कि त्यहाँ चाहिँ तपाईले तपाईको सेल्स भइरहेको प्रोडक्ट पनि बन्द हुन सक्छ। तपाईले एउटा प्रोडक्ट तपाईले लिस्टिङ गर्नुभएको थियो दराजमा, त्यो चाहिँ सेल्स हुँदै थियो, राम्रो व्यापार हुँदै थियो, तर त्यहाँ विभिन्न कारणले गर्दा त्यो लिस्टिङ नै बन्द गरिदिन सक्छ। किनभने त्यो अर्काको प्लेटफर्ममा तपाईले काम गर्दै हुनुहुन्छ, त्यो अर्काको प्लेटफर्ममा अरूको रुल चल्छ, अरूको नीति नियम चल्छ, तपाईको कन्ट्रोल त्यसमा हुँदैन। त्यसकारणले तपाईले दोस्रो कुरा चाहिँ अरूको प्लेटफर्ममा जोड नलगाउनुस्, आफ्नै प्लेटफर्ममा जोड लगाउनुस् र आफ्नै प्लेटफर्ममा, आफ्नै ब्रान्डमा, आफ्नै नाममा तपाईले काम गर्नुस्। यसले तपाईलाई भविष्यसम्म
फाइदा दिनेछ। र तेस्रो चाहिँ तपाईँले के गर्नु पर्यो भने दराजमा तपाईँ लिस्टिङ गर्नुभएको प्रोडक्ट चाहिँ बिकिन तपाईँ त बिगिनर हुनुहुन्छ, तपाईँले जुन चिज लिस्टिङ गर्नुभएको छ त्यस्ता प्रोडक्ट चाहिँ हजारौँ मान्छेले बेचिरहेका छन्। तपाईँको प्रोडक्ट अरूले किन खरिद गर्छ त? तपाईँको प्रोडक्ट कि त सस्तो हुनु पर्यो कि त त्यसमा राम्रो रिभ्यू आएको हुनु पर्यो। तपाईँ बिगिनर हुनुहुन्छ अथवा तपाईँले चाहिँ नेपालमै अथवा यहीँबाट होलसेलबाट सामान ल्याएर बेच्दै हुनुहुन्छ भने तपाईँको प्रोडक्टको रेट चाहिँ महँगो हुनसक्छ, किनभने त्यो जुन प्रोडक्ट तपाईँले त्यहाँ बेच्दै हुनुहुन्छ दराजमा त्यो प्रोडक्ट अरूले होलसेलरले पनि बेचिरहेको हुनसक्छ, उत्पादकले पनि बेचिरहेको हुनसक्छ, अथवा चाइनाबाट लिएर आएर अथवा इन्डियाबाट ल्याएर डाइरेक्ट बेच्नेले पनि त्यो प्रोडक्टलाई बेचिरहेको हुनसक्छ। तसर्थ तपाईँले त्यो प्रोडक्टलाई सस्तोमा दिन सक्नुहुन्न। तपाईँले होलसेलरबाट ल्याउँदा होलसेलरले अलिकति खान्छ, तपाईँले अलिकति मार्जिन राख्नु पर्यो, त्यो प्रोडक्ट महँगो हुन जान्छ र त्यो प्रोडक्ट तपाईँले बेच्न सक्नुहुन्न। तपाईँले सस्तोमा बेच्न सक्नुभयो भने त्यसको अर्डर मजाले आउँछ र तपाईँको त्यसमा राम्रो रिभ्यू आयो भने मजाले आउँछ। अब रिभ्यूहरू राम्रो त कसरी ल्याउने त? तपाईँले भर्खर त लिस्टिङ गर्नुभएको छ, मान्छेले सामान खरिद गरेको भए पो त्यसबाट रिभ्यू आउनु अनि तपाईँको प्रोडक्ट बेच्नु। अब पहिलो अप्सन थियो प्रोडक्टको प्राइस घटाउने। प्राइस घटाएर तपाईँले रिस्क लिन चाहनुभयो भने केही प्रोडक्टलाई चाहिँ म घाटा खाएर भए पनि होलसेल रेटभन्दा कममा बेच्छु भनेर तपाईँले सोच्नुभयो भने त्यसले चाहिँ तपाईँको प्रोडक्टलाई सर्च इन्जिनमा माथि ल्याउन सक्छ र मान्छेले सर्च गर्न साथ त्यो प्रोडक्ट भेटिन सक्छ र त्यो प्रोडक्टको चाहिँ पछि चाहिँ तपाईँले त्यसबाट नाफा लिन सक्नुहुन्छ। पहिलो काम त त्यो गर्न सक्नुभयो। दोस्रो काम तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको त्यो प्रोडक्टमा चाहिँ रिभ्यूहरू राम्रो लेखाउनु पर्यो। अब तपाईँले के गर्ने त? तपाईँको आफ्नो फोन नम्बर, आफ्नो इमेल एड्रेस नभएको अरू कसैको मोबाइल लिनुहोस्, तपाईँको श्रीमतीको, तपाईँको काकाको, तपाईँको भाइको, तपाईँको साथीको, र त्यो जुन प्रोडक्ट छ तपाईँको आफ्नै स्टोरको प्रोडक्टलाई अरूको मोबाइलबाट अर्डर गर्नुहोस्। अरूको जो नजिकका मान्छे छन् अरूकोबाट अर्डर गर्नुहोस्। अर्डर गरेपछि त्यो तपाईँको स्टोरको सामान हो, दराजबाट तपाईँले अर्डर आएको छ, त्यो तपाईँले हबमा लगेर छोड्नु पर्यो। त्यो सामान फेरि के हुन्छ त? त्यो तपाईँको आफ्नै आफन्तबाट तपाईँले आफैले अर्डर गर्नुभएको हो, तपाईँले त्यसलाई लिएर आएर फेरि थोरै अलिकति केही घाटा हुनसक्छ, तर त्यो अब बिकेको त देखाउनै पर्यो दराजमा। त्यसले कम खर्चमा चाहिँ त्यो प्रोडक्ट तपाईँले त्यसरी एउटा बिक्री बढाउन सक्नुहुन्छ। र बिक्री बढाएको एउटा फाइदा के तपाईँले गर्न सक्नुहुन्छ भने त्यो प्रोडक्टमा चाहिँ राम्रो रिभ्यू, राम्रो जस्तै 5 स्टार रिभ्यू एउटा एकचोटि खरिद गर्दा र तपाईँ आज काकाकोबाट गर्नुभयो 5 स्टार रिभ्यू दिनुभयो, राम्रो कमेन्ट गर्नुभयो, भोलि साथीकोबाट गर्नुभयो र राम्रो कमेन्ट गर्नुभयो, 5 स्टार दिनुभयो, फेरि श्रीमतीकोबाट गर्नुभयो, साथीभाइकोबाट गर्नुभयो, एउटा प्रोडक्टमा कम्तीमा 10वटा राम्रो रिभ्यू, राम्रो कमेन्ट तपाईँले त्यो प्रोडक्टमा गरिदिनु भयो भने त्यो सर्च इन्जिनमा माथि जान्छ र त्यसबाट तपाईँको सेल्स जेनेरेट हुनसक्छ। यसमा अलिकति तपाईँको किनभने दराजले लगभग 12% जति चाहिँ उसले मार्जिनहरू लिन्छ, त्यति जति तपाईँलाई घाटा हुनसक्छ। तर तपाईँले त्यसो गर्नुभयो भने पछिको निम्ति तपाईँको प्रोडक्ट सेल्स हुन तपाईँलाई मद्दत गर्न सक्छ। कुनै एउटा प्रोडक्ट तपाईँको स्टक धेरै छ र त्यो चाहिँ लिस्टिङ गर्नुभएको छ भने त्यसमा सेल्स ल्याउने भने यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ। आफैले 10-15 जना साथीहरूबाट आफैले चाहिँ अर्डर गराएर त्यसमा रिभ्यूहरू राम्रो गराएर, अब होलसेलरले बेचेकोमा रिभ्यू कम छ भनेदेखि अब तपाईँ त होलसेलर हुनुहुन्न थियो, तर तपाईँको प्रोडक्टमा रिभ्यूहरू बढाएर यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दराजमा एउटा कुरा के तपाईँलाई मेरो अनुभव तपाईँलाई म के सेयर गर्छु भने दराज जुन छ त्यहाँ चाहिँ होलसेलरहरूले जसले चाहिँ चाइनाबाट इम्पोर्ट गर्न सक्छन्, इन्डियाबाट इम्पोर्ट गर्छ, तिनीहरूले कब्जा जमाएका छन्। जुन नयाँ सेलर हुन्छ जो चाहिँ कम पुँजीको हुन्छ उसले कम्पिटिसन गर्न गाह्रो छ। तैपनि तपाईँले यी ट्रिक्स 2वटा ट्रिक्सहरू अपनाएर तपाईँले सेल्स बढाउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको प्रोडक्ट किन बिकिरहेको छैन भनेर तपाईँले डिप स्टडी तपाईँले गर्नु जरुरी छ। तपाईँको प्रोडक्ट किन बिकिरहेको छैन भने तपाईँको प्रोडक्ट सिजनमा चल्ने खालको प्रोडक्ट थियो कि अथवा त्यो प्रोडक्ट चाहिँ अब अर्को महिना अर्को समयमा चाहिँ त्यो बिक्ने छ कि, अथवा तपाईँले जुन मार्केटिङ गर्नुभएको थियो त्यो मार्केटिङको तरिका बदल्यो भने त्यो बिक्न सक्छ कि, ती कुराहरू तपाईँले अनुसन्धान गर्नु जरुरी छ। मार्केटिङका विभिन्न खाले उपायहरू हुन सक्छन्, ती विभिन्न खाले उपायहरू तपाईँले अपनाउनु जरुरी छ। व्हाट्सएप मार्केटिङ गर्दा बिक्न सक्छ, अथवा फेसबुकको चाहिँ मार्केट प्लेसमा हाल्दाखेरि बिक्न सक्छ। कहिलेकाहीँ यतिसम्म हुन्छ कि फोटो मात्रै चेन्ज गरिदिनु भयो, त्यो फोटो आकर्षक थिएन, एउटा आकर्षक फोटो मात्रै चेन्ज गरिदिनु भयो तपाईँको दराजको लिस्टिङमा भने पनि सेल्स हुन
गर्न सक्छ। यस्ता विभिन्न खाले उपाय हुन सक्छ। सेलरले निराश हुनु हुँदैन, विभिन्न खालका उपायहरू खोज्नु पर्छ र विभिन्न खालका उपायहरू अपनाएर सेल्सलाई चाहिँ कसरी सेल्स हुन्छ भनेर अनुसन्धान गरेर सेल्स गराउनु जरुरी छ। तपाईले जुन मेसेज गर्नुभयो, तपाईको जुन प्रोडक्ट थियो बिकेन, तपाईले राखिरहनु भएको छ, त्यो प्रोडक्टलाई विभिन्न उपायहरू अपनाएर बेच्ने कोसिस गर्नु होला। मैले दिएको यो टिप्सबाट केही तपाईलाई राहत मिल्यो अथवा यो टिप्सहरुबाट तपाईलाई केही चाहिँ उपाय तपाईलाई मन पर्यो भने त्यसलाई अपनाउनु होला, अथवा अन्य उपायहरू पनि छन् भने त्यसलाई खोज्नु होला र तपाईको वस्तुलाई बेच्नु होला। त्यो सामान एक दिन न एक दिन पक्कै पनि बिक्छ। तपाईले नै भन्नुभएको छ त्यो प्रोडक्टमा चाहिँ डेट एक्सपायर भएको छैन, त्यो प्रोडक्ट राम्रो क्वालिटीको छ, अझै कति महिना त्यो चाहिँ डेट एक्सपायर हुँदैन, तर मैले बेच्न मात्रै सकेको छैन भनेर तपाईले नि मेसेजमै भन्नुभएको छ। तपाई पिर नगर्नुस्, तर उपायहरू भने खोज्दै जानुस्। मैले यो भिडियोमा तपाईको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट को बारेमा जानकारी दिएर तपाईको WhatsApp नम्बर यो भिडियोको कमेन्टमा दिनेछु र कोही यो भिडियो हेर्दै हुनुहुन्छ तपाईले पनि स्किन केयर सम्बन्धी विभिन्न खाले क्रिमहरू तपाईले बिक्री गर्दै हुनुहुन्छ अथवा तपाईलाई चाहिन्छ, तपाईसँग चाहिँ कोही कन्ट्याक्टमा हुनुहुन्छ जसले चाहिँ स्किन केयरसँग सम्बन्धित प्रोडक्टहरू बेच्नुहुन्छ भने उहाँको प्रोडक्ट तपाईले खरिद गरिदिनु होला र उहाँलाई पनि तपाईले मद्दत गरिदिनु होला। हामीले एक अर्कालाई सहयोग गरेर नै हामीले हाम्रो बिजनेस, हाम्रो व्यापार, हाम्रो समृद्धिलाई हासिल गर्न सक्छौं भन्दै आजको यो भिडियोबाट भने बिदा हुन चाहन्छु। अन्य केही जिज्ञासाहरू छन् भने तपाईले कमेन्टमा तपाईले लेख्नु होला। तपाईले कमेन्ट गर्नुभयो भने मैले कस्ता खालका भिडियोहरू बनाउनु पर्ने हुन्छ र कस्ता खालका सुझावहरू तपाईलाई दिनुपर्ने हुन्छ अथवा के चीज चाहिँ मैले तपाईहरुलाई शेयर गर्नु आवश्यक छ भन्ने कुरा मैले पनि महसुस गर्न पाउने छु भन्दै यो भिडियोमा एक लाइक जरुर तपाईले गर्नुहुनेछ भन्ने आशा गर्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छु। यस्तै अन्य भिडियोमा तपाईले मेरो पक्कै पनि भेट हुनेछ भन्दै आजलाई भने नमस्ते भन्छु। हस्त नमस्ते, बाइ बाइ।